हेलो नमस्कार सम्पूर्ण मित्रहरुमा स्वागत छ यहाँहरुलाई मेरो अर्को एउटा नयाँ भिडियोमा। अब आजको यो भिडियोमा चाहिँ मैले विशेष गरी हजुरहरुलाई नि HRM को हाम्रो च्याप्टर 7 मा रहेको छ एउटा रिवार्ड म्यानेजमेन्ट भन्ने हैन च्याप्टर रहेको छ र यसको बारेमा यसका केही आन्सरहरुलाई म याद गर्ने ट्रिक्स यहाँहरुलाई शेयर गर्न चाहदै छु। लेट्स है जस्तै रिवार्ड म्यानेजमेन्टमा त हुन त थुप्रै कुरा छन्, तपाईले त्यो देख्न सक्नुहुन्छ। हाम्रो त एउटा intrinsic reward, extrinsic reward भन्ने छ, financial reward हुन्छ, non financial reward हुन्छ, ती कुराहरु पनि हजुरले पढ्न सक्नुहुन्छ, त्यसलाई पनि ठीक चाहिदैन, जस्तो आफूले बुझ्ने के intrinsic reward भनेको के हो त, extrinsic reward भनेको के हो त बुझेर गर्न सकिहाल्नु हुन्छ। तर विशेष गरी यहाँ दुईवटा आन्सर को चाहिँ मैले याद गर्ने ट्रिक यहाँहरुलाई शेयर गर्न जादै छु। हेर्नु है, what are the qualities of effective reward भनिएको छ कि यसको खासै फर्मुला चाहिँ छैन, तर फर्मुला नभए तापनि यो हजुरले एउटा बुझेर गर्न सक्नुहुन्छ के, यानि कि एउटा इफेक्टिभ रिवार्ड हुनको लागि के क्वालिटी को आवश्यकता पर्छ त, के हुनु पर्छ त, हैन। जस्तै तपाईले अब त्यही हिसाबले मिलाएर पढ्नु भयो नि, इम्पोर्टेन्स भयो, इक्विटेबल हुनु पर्यो, भिजिबिलिटी, फ्लेक्सिबिलिटी, लो कस्ट, बेस्ड अन परफर्मेन्स, यानि कि त्यो परफर्मेन्स को आधारमा, अनि मोटिभेट हुनु पर्यो, यस्ता कुराहरु हजुर हामीले आफ्नो हिसाबले मिलाएर पढ्न सकिन्छ। त्यसमा कुनै गाह्रो छैन। अब फर्मुलाको कुरा गर्नु पर्दा यो चाहिँ एउटा रहेको छ टपिक, हेर्नु है, HRM मा रिवार्ड म्यानेजमेन्ट भन्ने जुन च्याप्टर रहेको छ नि, द मोस्ट सबैभन्दा सानो र छोटो च्याप्टर, यो पढ्नलाई धेरै समय पनि लाग्दैन, ध्यान दिएर पढ्नु भने तपाईले 1 घण्टामा ढुक्कसँगले सबै यसका कुराहरु कुना काप्छ, सबै कुराहरु मजाले बुझ्न सक्नुहुन्छ। त्यही भएर यसको पनि मेरो मैले जम्मा दुईटा मात्र यहाँहरुलाई देखाउन खोजेको स्लाइडमा विशेष गरी बिकाउज कुनै डिफिकल्ट होइन, यो अरु भनेको आफैले पढेर बुझ्ने, यसो फर्मुलाको लागि चाहिँ यो चाहिँ काम लाग्छ कि भनेर मैले लेख्न खोजे। अब हेर्नु है, इम्प्लोई बेनिफिट्स भनेको छ, यानि कि इम्प्लोई लाई चाहिँ बेनिफिट कसरी हुन्छ त, यसरी बुझ्नु के। अब इम्प्लोई भन्नाले के हो हामीलाई थाहा छ हैन, इम्प्लोयर, इम्प्लोयर भनेको अब काम दिने, इम्प्लोई, वी आर एन इम्प्लोई भन्दाखेरि चाहिँ हामी चाहिँ काम गर्ने भन्ने खालको जस्तो कुरा हुन्छ। सो इम्प्लोइलाई फाइदा चाहिँ कुन बेला हुन्छ त, इम्प्लोइलाई फाइदा चाहिँ त्यो बेला हुन्छ रे, मानौ न तपाईको एउटा कम्पनी छ, अर्गनाइजेसन छ, जहाँ चाहिँ थुप्रै टाइपका मान्छेहरूले काम गर्ने गर्नुहुन्छ, त्यहाँनेरि तपाईले चाहिँ काम गरिसकेपछि ती इम्प्लोइहरू जो छ नि उनीहरूलाई पछि गएर तपाईको कम्पनीमा काम गरेपछि उनीहरूलाई पछि गएर फाइदा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा नाम गरेको त्यो चाहिँ फाइदा हुन्छ रे क्या। त्यो चाहिँ के रहेछ भने, जति पनि तपाईले आफ्नो घरमा टमाटर को अचार, काकरा को अचार, खोर्सानी को अचार, मासु को अचार, जेसुके को अचार होस्, अचार पिस्न को लागि जुन छ नि, पिस्न को लागि हो, अचार पिस्न को लागि चाहिँ तपाईको कुनै दुःख गर्नु पर्दैन, हामीले हाम्रै कम्पनी का मान्छे हजुरहरुको घर घरमा पठाउने काम गर्छौ भनेर भनिदो रहेछ रे क्या। यसरी इमेजिन गर्नु बुझ्नु भने, त्यो भएको हुनाले गर्दाखेरि यसको फर्मुला चाहिँ मैले पिसो मानेको छु, अचार पिस्नु भनिन्छ, पिस्नुलाई तपाईले पिसो भन्दा बुझिहाल्नुहुन्छ पक्कै पनि हैन, डब्बामा पनि हेर्नु न कति राम्रो काक्रा गाजर खोर्सानी छ हैन, हो, सो पिस्ने काम गरिदो रहेछ, पिस्ने काम गर्नु नै के रहेछ त एउटा इम्प्लोइको बेनिफिट रहेछ क्या। अब पिसोलाई मैले कसरी गरेको छु, पी भनेको पे फर टाइम नट वर्क, यो कुरा भयो, आई भनेको इन्स्योरेन्स बेनिफिट हुने भयो हैन, अनि हजुरको एस भनेको सर्भिस, ओ भनेको अदर जब रिलेटेड बेनिफिट्स, र बिचको रिटायरमेन्ट बेनिफिट चाहिँ आफूले याद गर्नु पर्यो। यस भित्रका पॉइंट पनि कति राम्रो राम्रो छ, हेर्नुस् न, रिटायरमेन्ट बेनिफिट भनेको चाहिँ के हो त, रिटायरमेन्ट भइसकेपछि पनि पछि गएर तपाईले चाहिँ एउटा सामाजिक सुरक्षा पाउनुहुन्छ क्या, जसलाई सोशल सेक्युरिटी भनेर भनिन्छ। र अर्को रहेको छ पेन्सन प्लान, तपाईको पेन्सन भनिन्छ नि, पेन्सन पाक्यो, पेन्सन आयो, त्यही कुरा के यो। सो यसरी नै चाहिँ तपाई हामीले एउटा यो पिसो भन्ने फर्मुला याद गरेर इम्प्लोइ बेनिफिट का सबै अगाडिका पॉइंटहरुको यो आन्सर याद गर्न सक्छौ हैन, बाकी भनेको यताको त तपाईले आफ्नो हिसाबले यसो बुझ्नुस् न के कस्तो रहेछ, मैले त खै नघोक्दा आए, मलाई मैले त बुझेर आए हैन, त्यति गर्नु भयो भने यो च्याप्टरमा यति नै छ, यो भन्दा बढी केही पनि रहेको छैन। हो, एउटा सानो भिडियो थियो तर केही नै केही कुरा मैले यहाँलाई दिने काम गरे भन्ने मलाई विश्वास छ। ठीक छ, चित्त बुझ्यो, मन पर्यो ट्रिक, याद गर्ने ट्रिक राम्रो लाग्यो, फर्मुला पिसोले काम गर्छ भने काम गर्नु होला, होइन म आफै पढ्छु सर, तपाईको मलाई चाहिदैन फर्मुला भन्नुहुन्छ भने पनि नो टेन्सन, मलाई त्यसमा कुनै के पनि छैन। हुन्छ साथीहरु, आजको भिडियोमा यति नै गरौ, फेरि भेटौला अर्को भिडियोमा, तबसम्मको लागि यहाँहरु सबैको बाँकी समय शुभ रहोस्, थ्यांक यू फर वाचिंग माय भिडियो।